नमस्कार, टेक लाइब्रेरीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, आजको भिडियो लेसनमा टेली प्राइम सफ्टवेयरलाई डाउनलोड गर्ने प्रोसेस र टेली प्राइम सफ्टवेयरलाई इन्स्टलेसन गर्ने प्रोसेसको बारेमा हामी सिक्नेछौँ। कसरी डाउनलोड गर्ने, कसरी आफ्नो कम्प्युटरमा राख्ने भन्ने बारेमा। त्यसैले आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। साथीहरू, आउनुहोस् ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। कुनै पनि इन्टरनेट ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। टु ओपन एनी अफ इन्टरनेट ब्राउजर, जस्तो मैले गुगल क्रोम यहाँनिर छ, गुगल क्रोमलाई ओपन गरेँ। डाइरेक्ट गुगलमा चाहिँ टेलिप्राइम भनेर हान्नुहोस्। टेलिप्राइम देन प्रेस इन्टर। देन फर्स्टकै लिङ्क एउटा अफिसियल लिङ्क छ telisolution.com को, यसमा चाहिँ हिट गर्नुहोस्। ल ओपन गर्नुहोस्। त्यसपछि यहाँले डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अगेन डाउनलोडमा टेलीको रिलिज भर्जन एकदमै न्यू छ, 3.0.1 भर्जन, यसमा हिट गर्नुहोस्। यो डाउनलोडमा बस्छ। यो चाहिँ अब तपाईहरुको इन्टरनेटको स्पिडको आधारमा केही सेकेन्डमा सेकेन्डमै के हुन्छ, डाउनलोड भइसक्छ। डाउनलोड भइसकेको छ। अब डाउनलोड भएको चिजहरु हेर्नको लागि कम्प्लिट डाउनलोड भएको चिजहरु हेर्नको लागि कम्प्युटरको डाउनलोड सेक्सनमा जानुपर्छ। त्यसको लागि विन्डोज प्लस ई प्रेस गर्नुस्। अनि डाउनलोडमा भन्ने मेनुमा जानुस्। डाउनलोडमा हेर्न सक्नुहुनेछ, सुरुमा सेटअप भन्ने आएको छ। यो नै हाम्रो टेली सफ्टवेयरको सेटअप फाइल हो। साथीहरु, नेक्स्ट स्टेप टेली सफ्टवेयरलाई कसरी इन्स्टलेसन गर्ने भन्ने स्टेपको बारेमा हामी सिक्दैछौँ। इन्स्टलेसन गर्नको लागि पहिलो रूपमा चाहिँ गो टु सफ्टवेयर ब्याकअप लोकेसन, लाइक त्यो डाउनलोड सेक्सन हुन सक्छ, पेन ड्राइभ हुन सक्छ, लोकल डिस्क हुन सक्छ, कुनै पनि ड्राइभ हुन सक्छ। ब्याकअप लोकेसनमा जानुस्। मेरो चाहिँ अहिले डाउनलोडमा छ। विन्डोज कीसँग ई प्रेस गर्नु होला। मेरो चाहिँ अहिले डाउनलोडमा छ, भर्खर डाउनलोड गरेको। डाउनलोड सेक्सनमा जानुस्। अनि यो सेटअप माथि राइट क्लिक गर्ने, रन एज एडमिनिस्ट्रेटर यसमा हिट गर्नुस्। देन क्लिक अन एज इन्स्टल, इन्स्टलमा क्लिक गर्ने। केही सेकेन्डमै मेरो सफ्टवेयर मेरो कम्प्युटरमा के हुन्छ, डाउनलोड। अब सक्सेसफुली इन्स्टलेसन प्रोसेस इज कम्प्लिटेड सक्सेसफुल्ली भनेर देखाएको छ। आफ्नो स्टार्ट टेलिप्राइममा मैले क्लिक गरेँ। यो चाहिँ अब स्टार्ट हुन्छ। सबै मैले बन्द गरिदिएँ। टेलिप्राइम सफ्टवेयर मेरो स्टार्ट भयो। एक्सेप्ट गर्नुहोस्। अनि यहाँबाट चाहिँ चलाउन सक्नुहुन्छ। जुन कुरा हाम्रो टेलिप्राइम यहाँ पनि आइसकेको छ, र यो लोकेसनमा पनि आइसकेको, डेस्कटपमा पनि देखिसकेको छ। यसरी हामी के गर्न सक्छौँ, डाउनलोड गरेर आफ्नो कम्प्युटरमा राखेर चलाउन सक्छौँ। साथीहरु, आजको लागि यति नै गरौँ। नेक्स्ट यसको अर्को लेसनमा हामी भेट्ने नै छौँ। बाँकी यसको कन्टेन्टहरु हामी अर्को लेसनमा भेट्नेछौँ। Thank you everyone for watching till now. Please to subscribe my channel and to hit the bell icon to get new updated notification, and don't forget to mention the comment regarding this video lesson. आजको भिडियो के कस्तो लाग्यो यसबारे आफ्ना टिप्पणीहरु अवश्य व्यक्त गर्नु होला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबको लागि धेरै धेरै धन्यवाद। टेक लाइब्रेरी हेर्दै गर्नु होला। नमस्कार।